पहिलो भेट। पहिलो पटक उनलाई दाइको बिहेमा देखेको थिए। चरको काम अनि रमाइलो छेड। रुखको छारी खोज्दै शीतलताको आवश्यकता थियो हामीलाई। टाइट सर्ट र प्यान्ट अनि त्यही माथि कोट। यो गर्मीमा राम्रो पनि त देखिनु थियो अनि गर्मी पनि त सहनु थियो। छारी खोज्दै हामी 4-5 जना केटाको हो चोकतिर निस्कियो। कसैलाई भोला खानु थियो, कसैलाई चुरोट, कसैलाई कोक पिउनु थियो। हामी त्यो ठाउँमा पहिलो पटक गएका थियौँ। जन्ती बनेर दुलै लैजान काठमाडौँदेखि चितवनसम्म आइपुग्यो। सुन्दर बेहुली, सुन्दर सजावट, रातो साडी, रातो चुरा, हातमा मेहेन्दी। एक्चुअली दाइ साह्रै भाग्यमानी, राम्री भाउजू पाउनु भयो नि त। तर मेरो नजर भाउजूको छेउमा निलो लेहेङ्गा लगाएर उभिएकी केटीमा गयो। सी वाज ब्युटिफुल। ओठमा लिपस्टिक, खुल्ला छाडेको उसको कर्ली कपाल अनि हातमा भाउजूको जस्तै मेहेन्दी। नजर यताउता गर्दै तडपिँदै थियो। उसका नजरले कसैलाई खोजिरहेको थियो। कोही चाहन्थ्यो, सायद साथी, सायद दाजुको जुत्ता। मुसुक्क मुस्कुराउँदा ऊ झनै राम्री देखिँदै थिए। म मेरो साथी अनि मेरो अरू दाई भाइ हामी 4-5 जना भएर उसलाई फलो गर्न थाल्यौँ। उसँग उसका साथीहरू पनि थिए। घरैबाट भएको बिहे निकै रमाइलो लाग्दै थियो। पञ्चे बाजाको ध्वनि अनि मण्डपबाट बसाइरहेको धुप, क्याटरिङबाट पाकिरहेको खानाको वासना। एक्चुअली मलाई रमाइलो लाग्दै थियो यो ठाउँ। गर्मी त थियो तर पहिलोपटक आएर पनि होला। मान्छेको चहल पहल, एकअर्काको साथ अनि खुसी साटासाट। साह्रै राम्रो माहौल थियो। मनमा नै भने जन्तीलाई पहिलो प्रायोरिटी दिँदो रहेछ। हामी खानालाई भित्र गयौँ। त्यहाँ पनि ऊ नै थिए। खानाको प्लेट लिगेर ऊ त्यहाँ बसिरहेकी थिए। मैले आफूले लगाएको चस्मा खोलेर एउटा कुर्सीमा राखेँ। लगाएको कोट पनि खोलेर कुर्सीमै राखेँ अनि खानाको प्लेट समातेर पुलाउ हाल्नतिर लागेँ। ऊ मेरो नजिकै थिए। उसले छर्केको पर्फ्युमको वासना निकै कडा थियो। ऊ जहाँ जान्थे त्यही मगमगाउँथ्यो। म केही नबोली उसको छेउबाट गएँ। दाई भाइ अनि साथीहरू केटीहरूको ग्याङतिर नजर लगाइरहेका थिए। मेरो डाटाले काम गरिरहेको थिएन। मलाई फेसबुक चलाउन खुब मन लागिरहेको थियो। तर पनि मलाई किन अत्यास लाग्दै थियो। मम्मी घरमा एक्लै हुनुहुन्थ्यो। भिडियो कल गरे छोरा पुगेपछि भन्नुभएको थियो। तर म यतै कतै अल्झे छु। रमाइलो त भएको थियो। कोही छाडाकुरा गर्दै थिए दाइको बारेमा, कोही हाँस्दै थिए त त्यही कुरामा। अनि परको बेहुलीपट्टिको केटीहरू, उनीहरू आफ्नै धुनमा थिए। मलाई डर थियो दाइहरूले कुरा बिगार्छन् कि। त्यही भएर मैले सुशीला आफ्नो साथमा राखेर पर निस्किएँ। कतै वाइफाई पो कनेक्ट हुन्छ कि। वरिपरिको भुराहरूलाई सोधेँ तर कसैले वाइफाईको पासवर्ड थिएन। नेटवर्क पुरै डाउन थियो। कसैको मोबाइलमा डाटा चलेको थिएन। फोनबाट फोन गरेँ र मम्मीलाई भने, हजुरलाई लेखेको रहेनछ मम्मी बिहे हेर्न, डाटा फिटिकै चल्दैन। मम्मीले हस् भन्दै रमाइलो गर भनेर फोन राखिदिनु भयो। 12 बजिसकेको थियो। मसँग त्यति समय त थिएन। त्यही पनि उसलाई हेरिरहँ भइरहेको थियो। मसँग बोल्ने आँट र हिम्मत दुवै थिएन। अगाडि गएर चुपचाप बिहे हेर्न थाले। ऊ पनि आफ्ना साथीहरूसँग त्यही थिए। घरिघरि उसले हामीतिर हेर्दा मैले नजर फेरिहाल्थेँ। किन उसको आँखासँग आँखा जुताउन नै सकिनँ। इट सिम्स लाइक मैले उसलाई फलो गर्दैछु। म यस्तो प्रतीक्षामा थिएँ कति बेला ऊ एक्लै होली र उसँग गएर बोलौँ। न्यू पनि त थियो मसँग वाइफाईको पासवर्ड। पञ्चे बाजा बजिरहेको ठाउँतिर दाइहरू उतै गएछन्। केटीहरू पनि उतै रमाइरहेका थिए। कोही नाच्दै थिए त कोही यसै बेतालमा धुलो उडाइरहेका थिए। कोही भाका मिलाएर गीत गाउँदै थिए। सालीहरूलाई च्यालेन्ज भन्दै सन्दीप दाइले जिस्काउन थाल्यो। अगाडि लय हालेर गीत गाउँदै पञ्चे बाजामा नाच्न थाल्यो। सालीहरूको ग्याङ पनि नाच्दै धुलो उडाउन थाले। तर म उनलाई नै निहाल्दै थिएँ। कति राम्री, खास यही जन्मेको भए उसँग मेरो पहिला नै भेट हुने थियो। तर अन्यलमा थिए। कतै उसको कोही त छैन। दैत म पनि के सोचेछु। सुशील तिमीलाई चितवन कत्तिको मन पर्यो? उतिर हेर्दै मैले सोधेँ। उसले पनि आफ्नो आङ तन्काउँदै भन्यो, ठाउँ त राम्रै छ तर हरियाली पनि त धेरै नै रहेछ। हरियाली भन्नुको उसको मतलब थियो
केटीहरू र उसका सुन्दरता। तिमीलाई को मन पर्यो यहाँ मध्ये? उसले निलै सारी लगाएकी हल्की केटीतिर इसारा गर्दै भन्यो। अनि तिमीलाई? मलाई त लेङ्गा लगाउने वाली। त्यो निलो वाली? अरे सन्दीप दाइले पनि त उसैलाई हेर्दै हुनुहुन्थ्यो। सुरुमै बुढाले उडाउला नै विचार गर। निराशपन मेरो अनुहारमा छाइसकेको थियो। यी बुढा जहाँ गए पनि केटीलाई आँखा नलगाएको ठाउँ नै छैन होला। त्यही पनि मैले हार भने मानेको थिइनँ। सुशील र म चोकतिर निस्कियौँ रिचार्ज कार्ड खोज्दै। 50 को एनटिसीको रिचार्ज कार्डसँगै उसले एउटा चुरोट मगायो र मैले एउटा कोक। पसलमा बसेका एउटा बुढा मान्छेले हामीतिर हेर्दै सोधे, बाबुहरू बेहुलीपट्टिको कि बेहुलापट्टिको? मैले मुस्कुराउँदै भने, बेहुलापट्टिको। काठमाडौँदेखि नै आउनुभएको हो र? हजुर हो नि। मैले कोकको बोतल क्यारेटमा राख्दै पैसाको नोट उनको हातमा थमाइदिन्छु। प्रेम यस्तो रोग हो जहाँ छटपटी हुन्छ एकअर्कालाई नदेख्दा। त्यो मैले देखिसकेको छु। प्रेम यस्तो रोग हो जहाँ एकजना नजुकी सम्बन्ध टिक्दैन र पनि यो मनलाई त्यही प्रेम आवश्यक पर्छ। ऊ राम्री थिए, त्यही भएर त होला यो मन झन् चञ्चल हुँदै थियो। तर सन्दीप दाई बीचमा आएर भिलेनको रोल निभाउँदै थिए। क्याटरिङ गर्ने ठाउँमा पानी सकिसकेको रहेछ। पानी खानलाई म धारातिर जाँदै थिएँ। ऊ त्यहीँ उभिरहेकी थिए। फोनमा कसैसँग बोल्दै थिए। जब म उसको नजिकबाट जाँदै थिएँ मुटुको गति एकदमैसँग दौडिँदै थियो। मलाई बेचैन महसुस हुँदै थियो। कसैसँग बाँच्दै थिए र फोन काटेर रुन थाली। ऊ मतिर हेर्दै आफ्नो आँसु पुस्न थाली र मुस्कुराई। ठिक त छौ नि तिमी? उसको छेउमा गएर सोधे। हजुर ठिक छु। मैले पानीको ग्लास उसलाई दिँदै भने, पानी पिउ अनि लामो सास तान त। उसले थ्याङ्क यू भन्दै पानी एकै घुड्कीमा सकेर मतिर ग्लास तेर्साई। हजुर भिनाजुको को पर्नुहुन्छ? मेरो ठुलमम्मीको छोरा। ए नजिकैको हुनुहुँदो रहेछ। अनि तिमी नि? मेरो ठुलबुवाको छोरी। तिमी पनि त नजिकैको रहेछौ। मैले मुस्कुराउँदै भने। उसले मतिर हेर्दै हात अगाडि बढाई। मेरो नाम चाहिँ समीक्षा पौडेल। मेरो चाहिँ रूपेश दाहाल। मैले पनि आफ्नो परिचय उसलाई दिएँ। फेसबुक युज गर्छौ तिमीले? मैले सोधेँ। या सम टाइम। अनि हजुरले? अहिले म त्यही चलाउन नपाएर तडपिरहेको छु। किन त्यस्तो एडिक्ट? कि गर्लफ्रेन्डसँग बोल्न नपाएर हो? एक्चुअली मेरो गर्लफ्रेन्ड छैन ल। मलाई अल्छी लागेर हो कि। एक त टाइम बितिरहेको छैन, त्यही भएर पनि। अनि अर्को डाटा नचलेर तनावमा छु। धादिङमा चल्न रोकिएको नेट यहाँ आउँदासम्म चलेन। अफ गरेर अन गर्नुभयो त हजुरले? उसले सोधे। नै छैन नि। एकचोटि गर्नु त। मैले कहिलेकाहीँ नेट नचल्दा प्राय अन अफ गर्छु अनि मजाले चल्छ। एक्चुअली उसको आइडिया काम आयो। वाउ थ्याङ्क यू। मुस्कुराउँदै उसलाई भन्न थाल्छु। मेरो ओठको मुस्कान देखेर ऊ पनि मुस्कुराई। मैले फेसबुक खोलेको के थिएँ, नोटिफिकेसनले पुरै भरिएको थियो। सर्च बारमा गएर उसको नाम सर्च गरेँ। जिन्स प्यान्ट र रातो टी सर्ट लगाएर उभिएको प्रोफाइल। त्यहाँ गएर उसलाई देखाउँदै सोधे, तिमी हो र? ऊ हाँस्दै भन्न थाली, एक्चुअली नि यो मेरो पुरानो फोटो हो, अहिले त मोटी भएको छु है। मैले रिक्वेस्ट त पठाएँ तर उसले एक्सेप्ट उति बेलै गरिने। अहिले जान्छु ल, बोल्दै गरौँला नि। यति भनेर ऊ मण्डपतिर गई। लागिरहेको तिर्खा पनि मेटियो। मलाई यो कुरा गुम्साएर राख्न पनि मन लागेन। सुशीललाई गएर सुनाइहाले। उसले इसारा गर्दै भन्यो, फर्स्ट स्टेप त चलायो तर पाइला पाइलामा विचार गर है साथी। सन्दीप दाई फटा छन्। दाइले भाउजूको सिउँदो रङ्गाए तर भाउजूको परिवारमा निराशपन पनि छाउँदै थियो। बेहुलापट्टि खुसी हुँदै जाँदा बेहुलीपट्टि दुखी हुँदै थियो। पञ्चे बाजा बजाउँदै अघि बढ्दै थियो। साँझ झमक्क परिसकेको थियो। भाउजूको बुवा आमा सबै रुन थाले अनि समीक्षा ऊ पनि रुँदै आफ्नो आँसु पुस्दै थिए। तर सन्दीप दाई अझै पनि जुत्तामा नै अड्किरहेका थिए। बल्ल तल्ल 25,000 दिएर जुत्ता लिए। मलाई फिटिकै मन परेको थिएन सन्दीप दाई र समीक्षा नजिक भएको। ऊ जति बेला मलाई देख्थे मुसुक्क मुस्कुराउँथे
अनि नजर फेरिहाल्थे। बदलामा म पनि मुस्कुराइदिन्थेँ। हामी बेहुली लिएर काठमाडौँको लागि निस्किँदै थियौँ। भाउजू धेरै नै रुन थाल्नुभयो र दाइले जिस्काउँदै भाउजूलाई आफ्ना गफमा भुलाउन थाल्नुभयो। हामी बसमा बसेर हल्ला गर्दै रमाइलो गरिरहेका थियौँ। घरि दाइलाई कल गर्दै भाउजूलाई दुःख नदिनु भन्दै जिस्क्याउँथ्यौँ। त्यो पलहरू निकै रमाइलो भइरहेको थियो। खाजा खाना भनेर हामी थाक्रे पुगेर बस रोकियो। सबैजना थाकिसकेका थियौँ। त्यही पनि सास भइन्जेल रमाइलो गर्दै थियो। कोही टोयलेट, कोही चुरोट, कोही खाना खाना भित्र गए। राति 12 बजे हामी फेरि काठमाडौँतिर लाग्यौँ। घर पुग्दा रातिको 2 बजेको थियो। थानकोटको जामले निकै असर गरेको थियो। त्यही पनि छिटो घर पुगेका थियौँ। घर जान साथ थकित शरीरलाई आफ्नो बेडमा फ्याँकिदिए। बिहान 8 बजे बल्ल आँखा खुलेको थियो। मोबाइल खोलेर फेसबुक चलाउँदै थिए। त्यतिकैमा समीक्षा पौडेल एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट भनेर नोटिफिकेसन आएको थियो। उसको प्रोफाइलमा गएर उसको फोटोहरू हेर्न थाले। सी चेन्ज्ड हर प्रोफाइल पिक्चर एज वेल। लेहेङ्गा लगाएको हिजोको फोटो उसले राखेकी थिए। कमेन्ट पढ्दै गए। ब्युटिफुल, औसम, मेरी माया विथ लभको इमोजी। शिट, सन्दीप दाई पनि कमेन्ट गर्न भ्याइसकेका थिए। ब्युटिफुल, राम्री मान्छे। एउटा आश त थियो, त्यो पनि मर्यो। होइन, केटीहरूप्रति केटाहरू किन यति धेरै मरिहत्ते गर्छन्, त्यो चाहिँ मैले अझै बुझिनँ। हाई, भाउजूको ख्याल राम्रोसँग गर्नु है, अनि थ्याङ्क यू हिजोको लागि। उसको म्यासेज आइसकेको थियो। मुस्कुराउँदै मैले रिप्लाई दिएँ, भाउजूको ख्याल त दाइले राख्ने हो नि। मैले हाँसेको इमोजी सहित पठाएँ, अनि थ्याङ्क यू तिमीलाई पनि मलाई नेट चलाउन सिकाएकोमा। जिस्किँदै जिब्रो बाहिर निकालेको इमोजी सहित पठाएँ। मलाई सोध्न मन थियो सन्दीप दाईको बारेमा, तर आँट र हिम्मत थिएन के भनेर सोध्नु। तर मैले हिम्मत भने हारेको थिइनँ। इन्स्टाग्राममा गएँ। फेसबुकमा भन्दा बढी फोटो उसले आफ्नो इन्स्टामा हालेकी थिए। रिडिङ इज हर हबी, अनि ड्रइङ पनि। उसलाई नेपाली म्युजिकहरू पनि मन पर्दो रहेछ। अझै तल गए। त्यहाँ स्कुल र कलेज दुवैको नाम थियो। उसको प्रोफाइल स्टक गरेर सकेपछि फेरि इनबक्समा गएर रिप्लाई दिए, फोटोमा भन्दा बढी तिमी रियल लाइफमा राम्री रहेछौ। उसले बिल्ला नगर्नु भन्दै रिप्लाई गर्छे। केटीहरूलाई आश त हुन्छ राम्री भन्थियोस्, तर पनि भन्दा स्वीकार्नु त छैन। राम्री छैन म भनेर उल्टै आफै भन्छन्। सायद केटाहरूको झुटो कम्प्लिमेन्ट मन नपर्दो। उसले हिजोको फोटो फटाफट अपलोड गर्न थाल्छे। म पनि के कम, मैले पनि प्रोफाइल पिक्चर अपडेट गर्छु, त्यो पनि क्याप्सन सहित, आई लस्ट माई हार्ट इन चितवन। अनि कमेन्ट्स यति धेरै थियो कि त्यहाँ समीक्षाको पनि थियो। ह्यान्डसम बोय लभ्स हाम्रो चितवन, राम्रो चितवन। मेरो इनबक्समा आएर उसले भन्न थाल्छे, अरे त्यस्तो मन पर्यो चितवन, त्यसो भए फेरि आउनु न। साँच्ची? साँच्ची, तर कोही छैन। अरे किन छैन, भाउजूको माइत छ त, अनि म पनि त छु। चितवन घुमाउला नि। मलाई विश्वास लागेन, किन मैले घुमाउन होला र? फेरि म साँच्चीकै आइदिन्छु है। हुन्छ आउनु के। मैले सुशीललाई मेसेज गर्छु, केटा चितवन घुम्न जाने हो त? एक्जाम पछि जाउँला। यहाँ पढेर हात्ती ठुलो भएको छ र। जाम हिँड। कहिले? आज। मजाक नगर्न, पैसा छ तसँग? छ अलिअलि, मैले लेखेर पठाएँ। त्यसो भए आज होइन भोलि जाउँला। होइन, आजकै नाइट बसमा जाम, भोलि घुम्ने, पर्सि आउला नि फेरि। ल जाम त नि। हामी राति नै कसैलाई नभनी निस्कियौँ। मैले कलेजको झोला बोकेर मम्मीलाई सुशीलकोमा जान्छु भन्दै निस्किएँ, अनि सुशील मेरोमा जान्छु भन्दै निस्कियो। हामी कलङ्कीमा भेट भयौँ र नाइट बस चढेर चितवन लाग्यौँ। मलाई निन्द्रा फिटिक्कै लागेको थिएन। राति पुग्न अघि नै मैले समीक्षालाई मेसेज गरेको थिएँ, त्रिशुलीको फोटो सहित। उसले दङ्ग पर्दै मलाई मेसेज गरी, आर यु क्रेजी? हजुर साँच्चीकै आउनुभएको हो र चितवन? विश्वास लागेन? मैले भिडियो कल गरेर त्रिशुलीको दृश्य देखाइदिएँ। हजुर नि साँच्ची पागल हुनुहुन्छ। मैले आउनु के भनेको थिएँ, हजुर त हिँडिहाल्नु भएछ।
मैले आम भनेर सोधेको थिएँ त, तिमीले हुन्छ पनि त भन्यो। अब भोलि बिहान कता जाने नि? मैले सोधेँ। नारायणी अनि सौरा एक्लै आउनुभएको हो र? नै होइन, सुशील याद होला नि, मसँग उभिएको केटा, बिहेमा क्या? ए त्यो चस्मिस? ऊ नै। हुन्छ, म पनि साथी लिएर आउँछु। को साथी? मेरो बोयफ्रेन्ड। उसले मेरो खुलदुली बढाउन मनमा गोच्ने गरी भनी। रचना, मेरो बेस्टी। रमाइलो गर्नुपर्छ, सुत्न दिनु अब मलाई। उसले अफलाइन हुँदै हावा स्विट जर्नीसँगै लभको इमोजी पठाए अनि बसमा खलासीले बजाउन थाल्छ पुराना हिन्दी गीतहरू। साँच्चै म क्रेजी हुँदै थिएँ। घरमा झुट बोलेर कुरा लुकाएर चितवन आएको थिएँ। साथीलाई पनि आफूसँगै फसाएर यहाँसम्म ल्याए। बिचरा प्रेम मैले गर्दै थिएँ, साथ उसले पनि त दिँदै थियो। उसले मेरो काँधमा आफ्नो टाउको राखेर निदाइरहेको थियो अनि म बाहिरको चिसो हावा खान झ्याल अगाडि धकेलिदिन्छु। तर केही बेरमै अगाडि भएको एकजना दिदीले झ्यालको सिसा मतिर धकेल्छिन्। यो अक्सर यात्रामा सबैलाई हुने गर्छ। कसैलाई हावा मन पर्दैन, कसैलाई झ्याल बढी लगाएको मन पर्दैन। कम्प्रोमाइज गर्दै यात्रा गर्दै थिए। ठिकै छ भनेर उनी ननिदाइन्जेल सिसा आफैतिर राखे। उनी निदाएपछि झ्यालको सिसा फेरि उनीतिरै धकेलिदिए। जुन लागिरहेको थियो। कस्तो शान्त वातावरण, चिसो हावा अनि बगिरहेको त्रिशुली। यो वातावरणमा रम्दै थिएँ म। कलकल बगिरहेको नारायणी, चिसो हावा अनि रमणीय दृश्य। जुनको उज्यालोको किरण काफी थियो। हामी दुवै हिँडेर एकछिन नारायणी पुलसम्म गयौँ। त्यहाँबाट यति राम्रो दृश्य देखिँदै थियो, मन नै आनन्द भयो। ऊ मात्रै होइन, उसको ठाउँ पनि निकै राम्रो रहेछ। सुशीलले होटल जाम भन्यो अनि हामी होटलतिर लाग्यौँ। पुलचोककै नारायणी होटलमा गएर हामी रातभर हल्ला गर्दै बस्यौँ। त्यो रात मलाई फिटिक्कै निन्द्रा लागेन। रात पनि के भन्नु, बिहान भइसकेको थियो। जति सुत्न खोज्दा पनि निन्द्रा भने आएन। सुशील मस्त घुर्दै सुतिरहेको थियो। उसको साइडमा बसेर म फेसबुकमा उसका फोटो अनि आफूले लुकेर खिचेका उसका फोटो जुम गरी गरी हेर्दै थिएँ। बिहान पख 4 बजे एकछिन झिपिक्क गरेको थिएँ, उठ्दा त 8 बजिसकेको थियो। 7 मिस कल आइसकेको थियो, त्यो पनि नयाँ नम्बरबाट। सुशील उठेर नुहाएर फ्रेस भएर बसेको थियो। म भने आँखा मिच्दै कल ब्याक गर्न थालेँ। 1 घन्टीमा उताबाट आवाज आउँछ। लाज लाग्दैन? झन् मलाई उठाउनु पर्ने मान्छे आफै सुतेर अहिलेसम्म फोन पनि उठाउनु छैन कि घुम्ने होइन र? म अन्यलमा थिएँ। नम्बर उसलाई कसले दिएछ तर सोध्नै सकिनँ। सुशील मतिर हेर्दै मुसु मुसु हाँस्दै थियो। उसले बुझिसकेको थियो मैले गाली खाँदैछु भनेर। उसले गाली गर्दा पनि माया लागिरहेको थियो। अक्सर प्रेमको सुरुवात साना साना कुराबाट नै हुने गर्छ। साना साना झगडा पनि मिठो लाग्छ अनि साना साना पलहरू नै सम्झनामा आउँछन्। लडेको, हाँसेको, रोएको, रुवाएको अनि माया गरेको। ऊ मेरो पहिलो प्रेमिका थिए। अरे सरी, मेरो एकतर्फी माया, अङ्ग्रेजीमा भन्नुपर्दा क्रस। कोही यति धेरै राम्रो अनि क्युट, कसैको बोली यति साह्रो मलाई अनि यति छिटो कोही मन परेको थिएन। जब उसलाई देखेँ त्यहाँदेखि उसैमा हराउन थाले। उसका कुरा अनि उसको बोली अनि ऊ साह्रै मिठो लाग्छ। झोलामा व्हाइट टी सर्ट थियो, निकाले, बाथरुम गएर ऐना हेरे, सुहाए जस्तै लाग्यो। नुहाएर आएपछि ब्ल्याक स्किनी प्यान्टसँग व्हाइट टी सर्ट लगाए। सुशीलले स्किनी जिन्ससँग ब्ल्याक टी सर्ट लगायो। मतिर हेर्दै आफ्नो चस्मा लगाउँदै भन्यो, दाजुभाइको ससुराली यतै हुनुपर्छ, मेरो नभए पनि तेरो त हुनै पर्छ। ससुराली त टाढाको कुरा हो, पहिला उसलाई राम्ररी चिन्न त दे। मैले आफ्नो प्यान्टको जिप लगाउँदै भने, ल धेरै गफ नदे, बिहानै कराउँदै थिए है तँलाई। भाइ, माया गर्नेले नै केयर गर्छन् अनि गाली पनि गर्छन्। साँच्चै हो कि झैँ लाग्यो उसको कुराले, तर नहुन पनि सक्छ।
ओके, डाउटमै चलिरहेको थियो मेरो जिन्दगी। म र सुशील पुल्चोकको पेट्रोल पम्प अगाडि गएर उभियौँ। ब्ल्याक कलरको स्किनी सर्ट प्यान्ट र माथि ब्ल्याक एन्ड व्हाइट सर्ट स्लिप लगाएकी थिए। आँखामा रेबन सनग्लास, ओठमा लिपस्टिक अनि आँखामा गाजल। जब उसले आफ्नो सनग्लास खोलेर मेरो नजिकै आई, उसँग उसको अस्ति साइडमा उभिएकी अल्की केटी रचना पनि थिए। झट्ट हेर्दा रचना धेरै राम्री देखिएकी थिए। उसले पनि सर्ट जिन्स र सर्ट ब्ल्याक टी सर्ट लगाएकी थिए। एक्चुअली सी वाज लुकिङ हट। नाइ दे बोथ वेयर। मुसुक्क मुस्कुराउँदै मेरो छेउमा आउँछे, मेरो हात समातेर मलाई बाटो कटाउँछे। हामी हिँड्दै नारायणीको किनारमा जान्छौँ। त्यहाँ थुप्रै मान्छेहरू थिए। पानीको सतह निकै गहिरो छ भनेर पढेको थिए अनि डुबेर मान्छे मर्छन् भनेर थुप्रै थाहा पनि पाएको थिए। चिसो पानी छुँदा छुट्टै तरङ्ग भयो। मैले आफ्नो जुत्ता खोलेर पानीमा गएँ। प्यान्ट माथि सार्न खोज्दै थिएँ, तर टाइट भएकाले मरिगए माथि आएन। उसले मतिर हेर्दै हाँसे। ऊ त कट्टु लगाएर आएकी थिए, तर ऊ डराउँदै थिए। उसको हात समाते अनि आफूसँगै पानीमा लगेर गए। ऊ डराउँदै थिए। मेरो अनुहारमा हेर्दै नजाम भन्न थाले। हामी बिस्तारै बाहिर निस्कियौँ। रचनालाई पाएर सुशील मक्ख थियो। उसलाई थाहा थियो केटी कसरी पटिन्छन्, केटीलाई के मन पर्छ, केटीलाई के कुरामा बढी चाहना हुन्छ। ऊ आफ्ना कुरा गर्दै उसँग बोल्दै थियो। यता हामी बगरमा उभिएर चिसो पानीसँग खेल्न थाल्यौँ। घरि उसले मलाई पानी छ्यापिदिन्थे, घरि मैले। ऊ भयो भन्दै डराएर बाहिर निस्किए। म भने जिस्किँदै उसलाई परबाट पानी छ्याप्न थाल्छु। गर्मी निकै थियो। हामी अटो रिजर्भ गरेर सौरा गयौँ। ऊ मेरो छेउमा बसी अनि सुशीललाई अगाडि राखिदिए। बिचरा सुशील रिसाउँदै थियो। सौरा पुगिसक्दा पनि हाम्रो गफ सकिएको थिएन। आफ्नो ब्यागबाट रचनाले क्यामेरा झिकिए। जङ्गल एरियामा हामी रमाउन थाल्यौँ। चराहरू कराएको, हात्ती सवारी अनि शान्त माहौल अनि बगिरहेको खोला। हात्ती र जिपमा बसेर रमाएका खैरेहरू। फोटो खिच्दै हामी त्यहाँ भुल्न थाल्यौँ। रचनाले इसारा गर्दै गैँडा देखाउँछे अनि हल्का मोटो सुशीललाई मैले हेर्दै यही नजिक छ त भन्छु। सुशील रिसाए जस्तो गर्छ अनि समीक्षा र रचना हाँस्न थाल्छन्। सुशील र रचनाको करले म र समीक्षा सँगै फोटो खिच्न थाल्यौँ, त्यो पनि लजाउँदै। घरि सुशीलले जिस्काउँथ्यो त घरि रचनाले। जब म समीक्षाको नजिक थिएँ, मेरो हातले उसका औँलाहरूलाई छुँदा मेरो जिउमा काँडा उम्रिएको थियो। हामी खाजा खानलाई जालेपिनो रेस्टुरेन्टमा गयौँ। मैले खाना मगाएँ, अरूले मेक्सिकन फुड मगाएर ट्राई गरे। कसैले टाकोस र कसैले फजिता मगाए, तर कोक नमगाउने कोही पनि भएन। मैले खाना सकेर कोक मगाएँ। गर्मी भएको देखेर हामी सबै हात्तेका थियौँ। अनि कस्तो लाग्दैछ त चितवन? रचनाले सुशील र मलाई सोध्छे। सुशीलले मतिर हेर्दै भन्छ, एउटा यादगार पल अनि सम्झना लायक पल। सायद एक दिन अवश्य याद आउनेछ यी दिनहरू, चाहे हामी सबै सँगै भए पनि या नभए पनि। अरे हजुरलाई यति साह्रो सिरियस कुरा कसले सिकाएको? समीक्षाले भन्छे। म पनि उनीहरूको गफलाई बिथल्न रोको जस्तो नाटक गर्छु। सबै इमोसनल भए जस्तै गर्छन्, तर मेरो मनमा सुशीलले भनेको शब्दको गहिरो छाप बसिसकेको थियो। साँच्चै उनी मेरो हुलिन् या नहुलिन्, उनीसँग मेरो प्रेम होला या नहोला, एकतर्फी त छ, दुईतर्फी अनि भए पनि लङ डिस्टेन्स हुनेछौँ। टाढा छुनी त उदेखि धेरै टाढा। एक्कासी बादलिन थाल्छ, हावाहुरी चल्न थाल्छ। हामी अटो खोज्दै अघि बढ्छौँ। मौसम यसरी चेन्ज हुन्छ कि मानौ ऊ हामीदेखि रिसाइरहेको छ। एक्कासी पानी बर्सिन थाल्छ, त्यो पनि ठुला ठुला छिटा। मैले समीक्षाको हात समातेर ओत लाग्नलाई चौतारोतिर दौडिन्छु अनि सुशील र रचना पिपलको छाहारीमा बस्छन्। आजसम्म म कोहीसँग यसरी नजिक भएको थिइनँ अनि यसरी कुनै केटीलाई छोएको पनि थिइनँ। ऊ एकदमै करिब थिए मेरो। उसको तातो श्वास मैले सजिलै महसुस गर्न सक्थेँ। उसलाई आफ्नो अङ्गालोमा बेरे। ऊ सजिलै मेरो छातीमा टाँसिएकी थिए। उसलाई जाडो भएको थियो, बिचरी हाफ लुगा लगाएर आएकी थिए। मैले अङ्गालेसँगै उसलाई केही राहत मिल्दै थियो। करिब आधा घन्टा हामी त्यसरी बसिरह्यौँ। पानी र हावा दुवै रोकियो। अटो खोज्दै हामी अझै अगाडि गयौँ। अटोमा गएर बस्यौँ। रचना र सुशील पनि सँगै आउँदै थिए।
हामी 4 जना सँगै फर्कियो। सौरातिर मात्रै पानी आएको रहेछ। हाकिम चोक पुग्दा पानी कति थिएन। बाटोमा गाडीहरू गुडिरहेका थिए। देब्रेपट्टि एयरपोर्टमा बुद्ध एयरको जहाज कफ लिने तयारीमा थियो। समीक्षाले देखाउँदै भन्छे, काठमाडौँ जाने जहाज गयो हेर त। मलाई ऊ हाँस्दा होस्, मेरो नजिक हुँदा होस्, ऊ बोल्दा होस्, उसैलाई हेर्दै उसैमा हराउन मन लागिरहेको थियो। साँच्चै एकतर्फी मायाले त पागल पनि गराउँदो रहेछ। उसलाई हेर्दा ऊ पनि मेरो मुहारमा हेर्दै मुसुक्क मुस्कुराउँदै थिए। म कसरी भनौँ उसलाई म धेरै माया गर्छु भनेर? म कसरी व्यक्त गरौँ आफूभित्रका फिलिङ्सहरू? के अघि गरेको हग त्यति काफी थियो या एज अ फ्रेन्ड भएको मात्रै थियो? आई कान्ट टेक एनी बेनिफिट्स विथ हर बिकज आई लभ हर। यस आई डु। हामी सोही चोकको देब्रेपट्टिमा रहेको चुलो रेस्टुरेन्टमा गयौँ। बेलुकाको 4 बजिसकेको थियो। उसलाई टाइममा घर जानु थियो, मलाई पनि त टाइममा फर्किनु थियो। जति समय ढल्किँदै थियो मेरो अनुहारमा उदासपन छाउँदै थियो। हामी यति नजिक भइसकेका थियौँ, त्यो पनि यति छिटो। मलाई विश्वास नै लागिरहेको थिएन। उसको हात समातेर उसको साथमा हिँड्दै मलाई उसँग गाँसिएको महसुस हुँदै थियो। सबैजनाको ध्यान मेनुमा थियो तर मेरो उसमा थियो। म उसलाई हेर्दै उसको नयनमा हराउँदै थिएँ, उसका कलिला ओठमा भुल्दै थिएँ। म यस्तो कल्पनाको सागरमा डुब्दै थिएँ जहाँबाट मलाई बाहिर निस्किन निकै मुस्किल छ। ऊ झट्ट मलाई हेर्दा म आफ्ना आँखा मेनुमा लैजान्थे। मैले लुकेर हेरेको उसले बुझिसकेकी थिए। सायद उसलाई यी सबै इसारा काफी होलान्। मन पराउँछु, माया गर्न थालेको छु अनि आफैलाई सताउँदैछु। थाहा छैन ऊ कस्ती छे। बस एकपटक बिहेमा भेटेको भरमा उसको नसालु हेराइ अनि मायामा डुब्दैछु। उसलाई म मन पर्छ या पर्दैन, उसलाई मेरो माया लाग्न थालेको छ या छैन। तर साथीको नाताले या भाउजूको देवर भएको नाताले, त्यही भएर ऊ यहाँसम्म आई। त्यही भएर ऊ राजी भई मलाई घुमाउन। या उसका पनि चाहना छन्, तर कस्तो चाहना, साथी बनेर या प्रेमिका बनेर? आई डोन्ट नो। मलाई के भइरहेको थियो म आफूले बुझ्न सकिरहेको थिइनँ। खैर जे भए पनि आजको पल एकदम यादगार भयो, सम्झना लायक। अब नेक्स्ट टाइम तिम्रो काठमाडौँ आउने पालो, उतिर हेर्दै भने। उसले मेरो आँखामा हेर्दै भने, यदि चान्स मिल्यो भने अवश्य। त्यस्तो कुरा त हुँदैन, चान्स त आफूले मिलाउन पर्छ। आई नो तिमी आउने छौ, होप सो। यदि मन छैन भने आई डोन्ट फोर्स यु है। आबुई मन छ के, तर मम्मीले दिनु परेन। अनि बुझ न त, सी सेड मी तिमी। आई नो कति रिलेसन हजुरबाट सुरु हुँदै तिमी त हुँदै सधैँलाई बन्द हुन्छ, तर हाम्रो भने त्यस्तो नहोस्। उसलाई भन्न पनि सकिनँ अनि सोध्न पनि सकिनँ। मेनु जति नै पल्टाए पनि अर्डर गर्ने बेलामा त्यही मोमो चाउमिन नै हो। सुशीले मतिर हेर्दै भन्यो। हामी सबै हाँस्यौँ यही कुराले। हुन पनि हो। मैले ह्यामबर्गर मगाएँ, सुशीले पिज्जा अनि समीक्षाले मोमो, रचनाले तास। तर वी शेयर्ड आवर फुड। सुशीलको पिज्जा मैले रचना र समीक्षाले चोर्न थाल्यो। उसले पनि समीक्षाको मोमो झिकेर खान थाल्यो अनि मेरो बर्गर मैले र सुशीलले मात्र खायौँ। सायद जुठो खान मन पर्दैन कि उनीहरूलाई। रचनाले आफ्नो मोबाइल झिकेर सेल्फी खिच्न थाली। रचनालाई फेसबुक खोलेर एड गरे, सुशीलले पनि गर्यो। एक्चुअली हामी सबै खुसी थियौँ त्यति बेला। जब छुट्टिने बेला भयो मन खिन्न भयो। मन त थियो उसलाई पनि सँगै लिएर आऊँ, मन त थियो उसैसँग अझै समय बिताऊँ। ऊ मात्र राजी भएर हुन्थेन, उसको फ्यामिली पनि त राजी हुन पर्यो। अनि बल्ल ऊ। हामी छुटियौँ फेरि भेट्ने भन्दै। सुशील खुसी थियो, उसलाई विश्वास थियो रचना उसकै हुन्छे, तर म खिन्न थिएँ। हामी कोठामा गएर कि बुझाएर निस्कियौँ। भैरवाबाट आएको एउटा बसमा गएर चढ्यौँ। जति सक्दो छिटो घर जानु थियो। काठमाडौँको लागि निस्कियौँ। बस त्यति प्याक थिएन। म बिचको देब्रेपट्टि सिटमा बसेँ। झ्याल उगारेर बाहिर हेर्दै बसेँ। सुशील च्याट गर्न थालिसकेको थियो रचनासँग। मैले पनि फेसबुक खोलेँ अनि उसलाई लभको इमोजी पठाउँदै भने, यदि तिमी आएनौ भने म बोल्दिनँ नि फेरि। लाडे पल्टिँदै भाउ खाँदै थिए। बच्चा जस्तै जिद्दीपन देखाउँदै माया दर्शाउँदै थिए।
तर कहिले आउने? उसले पठाउँछे। तिमीलाई जहिले भेट्न मन लाग्छ। मलाई त अझै मन थियो नि, तर के गर्नु, तिमी टाढा छौ नि त। त्यसैले त तिमी काठमाडौँ आऊ भनेको। कहिले आम? छिट्टै। कहिले छिट्टै? जहिले तिम्रो कलेज सकिन्छ। उसले हस भन्दै लभको इमोजी पठाउँछे। म आफ्नै इमेजिनरी वर्ल्डमा हराउन थाल्छु, उसँग पानीमा भिज्दै, उसलाई अघि जसरी अँगाल्दै। त्यही हराउँछु म त थाकेको रहेछु। बुसुकै निदाए। सुशील पनि निदाइसकेको थियो, बस आफ्नै रफ्तारमा गुडिरहेको थियो। बाहिर अँधेरो भइसकेको थियो। खलासी आएर पैसा माग्न थाल्छ। मैले दुवैजनाको भाडा दिन्छु, उसले बाँकी पैसा अहिले दिन्छु भन्दै जान्छ। उसले मेसेज पठाएकी थिए, कहाँ पुग्यौ भन्दै। मैले सिन गरेर छाडेको रहेछु। नेट राम्ररी त्यति चलेको पनि थिएन। खै अँधेरो छ, मलाई थाहा छैन भन्छु। अबदेखि सधैँ याद गर्नु। किन? सधैँ मलाई भेट्न आउनु परेन? अनि मैले सोद्धा भन्नु पनि पर्यो नि त। सधैँ? सधैँ भन्नुको मतलब अब म उसलाई भेट्न आइरहन्छु। सायद ऊ यही चाहन्थे, तर मन अझै मानेको थिएन ऊदेखि टाढा जान। चिसो हावा चल्न थालेको थियो। काठमाडौँ आइपुग्न लाग्दै थियो। जति बस अघि बढ्दै थियो त्यति मौसम राम्रो लाग्दै थियो। गर्मीलाई छाडेर शीतलतामा हराउँदै थियौँ हामी। रातिको 12 बजिसकेको थियो। गङ्गबुको होटेलमा गएर बस्ने प्लान थियो। यति राति घर जाँदा फ्यामिलीदेखि डर पनि त थियो। 1000 तिरेर सिद्धविनायक होटेलमा गएर बस्यौँ। पुगे भनेर समीक्षालाई राति मेसेज गर्न बिर्सेछु। बिहानै उठेर लेखेँ, तर मैले पठाएको मेसेज सिन त भयो, रिप्लाई आएन। फेरि पनि मेसेज गरेँ रिसाको भन्दै, उताबाट सिन मात्रै भयो, रिप्लाई आएन। फोन गरेँ, फोन पनि काटिदिए। सायद रिसाएकी होली भनेर वास्ता गरिन। घर गए, मम्मी रिसले चुर हुनुभएको थियो। हिजो आउँछु भनेको मान्छे यस बेला आएको छ, तँलाई लाज लाग्दैन? सरी भन्दै मम्मीको खुट्टा ढोके अनि नजिकै गएर बसे। मम्मी रिसाउनु भएको त थियो, तर माया पनि त गर्नुहुन्छ। रिस त हो, मरिहाल्छ। एकछिन उठ्छ अनि सेलाइहाल्छ। किचनमा गएर मम्मीको फेभरेट खिर बनाउन थाल्छु, तर मेरो मन अझै शान्त भएको थिएन। उता समीक्षाले इग्नोर गरेर मलाई सताउँदै थिए। मलाई त्यो रात फिटिक्कै निन्द्रा लागेन। मोबाइलमा मेसेज आएको थियो, प्लिज स्टे अवे फ्रम मी। म टुक्रिएँ न मजाले। मैले सजाएको घर, रङ्गाएको सपना, अनि उसले एकैछिनमा भत्काइदिए। उसले एकै पलमा बिथोलिदिए। कति निष्ठुरी। अलिकति पनि माया लागेन यसरी रिउड भएर बोल्न। कति सोचेको थिएँ, कति सम्झिँदै थिएँ, फेरि भेट्ने भनेर आफ्ना भावनाहरू उसलाई सुनाउँछु भनेर। तर उसले त मलाई टाढाको बनाइदिए। उसले एकै शब्दमा मलाई घायल बनाइदिए। अक्सर एकतर्फी माया यस्तै हुन्छ। एकजना मरिहत्ते गर्छ अनि अर्कोलाई वास्तै हुँदैन। म उसको जिन्दगीमा अस्ति भर्खर आएको त थिएँ। उसलाई मन परेन या उसको अरू कोही थियो, या ऊ बस मेरो लागि आएकी थिए। तर जे भए पनि एकचोटि उसले सोच्न पर्ने हो। यसरी भन्दा अरूको मनलाई पीडा हुन्छ, उसले बुझ्न पर्ने हो। उसले पनि बुझ्ली कुनै दिन, आफ्नो मुटु टुक्रिएको दिन, आफूलाई कसैले घोचेर भनेको दिन, कसैले माया टुक्राएको दिन। पिलिकका आँसु चुहाउँदै उसको मेसेज घरिघरि हेर्न थाले। रचनालाई मेसेज गरे स्क्रिनसट सहित। उताबाट रिप्लाई आयो, उसको रिलेसनसिप कम्प्लिकेटेड छ। आई डोन्ट नो दे आर एक्चुअली मिन्ट फर इच अदर अर नट। मैले बुझिनँ नि, के भनेको तिमीले? सी इज इन रिलेसनसिप। वाट? मलाई थाहा थिएन उसले भनिसके कि छैन भनेर, तर मलाई लाग्छ यु गाइज आर पर्फेक्ट फर इच अदर। ढुक्क हुनुहोस्, ऊ फर्केर आउँछ यदि उसलाई हजुर आवश्यक छ भने। सी इज इन रिलेसनसिप एन्ड सी इज हाइडिङ विथ मी। यो त गलत भएन र? अर सी डोन्ट वान्ट हिम। म यति कुरामा अलमलिँदै थिएँ। सूर्यका किरणहरू भित्रै अनुहारमा परिसकेको थियो। मौसम निकै सुन्दर थियो आजको। मोबाइलको घडी हेरे, बिहानको 8 बजिसकेको थियो।
उसँग बोल्न छोडेको पनि 8 महिना भएछ। तर मेरो लागि ती 8 महिना पनि 8 वर्ष बराबर थियो। हरेक सेकेन्ड, हरेक मिनेट अनि हरेक घन्टा मैले तडपिँदै कटाएको थिएँ। रचनाले पठाएको सौराका ती फोटोहरू अनि हामीले खिचेका सेल्फी नजर लगाउँदै आफैलाई सम्हाल्दै थिएँ। सायद बेकारमा नजिक भएछु, सायद बेकारमा फर्किएर गएछु, सायद नजानु पर्ने थियो, सायद उदेखि टाढा भएकै ठिक थियो। सन्दीप दाइलाई नै छोडिदिएको भए पनि सायद ठिक हुन्थ्यो। बेकारमा गएछु बिहेमा, बेकारमा उसलाई आँखाले हेर्न दिएछु, बेकारमा उसँग बोलेछु, बेकारमा उसलाई पानी लगेर दिएछु, बेकारमा फेसबुकमा एड गरेछु, बेकारमा फर्की फर्की उसँग भेट्न गएछु। गए पनि मैले एक्सपेक्टेसन राख्न नहुने राखेँ अनि त्यसैले सताउँदैछ। यदि बोयफ्रेन्ड थियो भने उसले भन्न सक्थे मेरो बोयफ्रेन्ड पनि छ भनेर। मैले आश नै राख्ने थिइनँ। मैले भेट्न आउँछु पनि भन्ने थिइनँ। बिहानै उठे, के गर्ने मन थिएन। धेरै पछि फ्रेस भए जस्तै भाइब्स आइरहेको थियो। मौसम पनि राम्रो थियो। बिहानै राजीव दाइ र भाउजू घर आउनुभएको थियो। बाहिर चिया पिउँदै हुनुहुन्थ्यो। म आँखा मिच्दै बाहिर निस्किन्छु। दाइ मलाई देखेर जिस्काउन थाल्नुहुन्छ। अब यसको पनि बिहे गरिदिनु पर्ला जस्तो छ आन्टी। भाउजू र मम्मी मुसमुसो हाँस्न थाल्छन्। भाउजूलाई हेर्दै म नमस्कार टक्राउँछु। बाबु, चितवन जानुहुन्छ हामीसँग? मतिर हेर्दै भाउजूले सोध्नुहुन्छ, जान्छस् त केटा? रमाइलो पनि हुन्छ, कति कोठामा बस्छस्, हिँड हामीसँग। जब चितवनको नाम सुने माइन्डमा उही याद आउँथे। तर मलाई कारण जान्नु थियो। उसले एक्कासी इग्नोर गर्नुको, ऊ मदेखि टाढा हुनुको। किन टाढा गई मदेखि? तर घाउ जति कोट्टाए उति रगत बग्छ। सायद त्यत्तिकै छोड्नु बेस्ट थियो। त्यही पनि झिनो आशासँगै मैले जान्छु भन्छु। ल बिहानै हामी जाने हो, रेडी भएर बस। मतिर हेर्दै राजीव दाइले भन्नुहुन्छ। मैले टाउको हल्लाउँदै हुन्छ भन्छु र आफ्नो कोठामा जान्छु। मोबाइल हेर्छु अनि कन्ट्याक्ट लिस्टमा गएर सुशीललाई फोन लगाउँछु। सुशील रिसाएर चुर भएको थियो। म धेरै चेन्ज भएको थिएँ। खाली ध्यान मोबाइलमा गइरहेको थियो। यति मात्र पनि होइन, अनेक कुराले सताइरहेको थियो। ऊ फर्केर पक्का आउनेछ, म यही आशले बसिरहेको थिएँ। उसले ब्लक गरेकी थिए फेसबुकमा पनि। फोन गर्दा पनि फोन लाग्दैन थियो। पक्कै पनि त्यहाँ उसले ब्लक गरेकै होला। म उसको हरेक ठाउँमा ब्लक लिस्टमा थिएँ। पुराना म्यासेज स्क्रोल गर्दै हेर्न थाल्छु। सायद मान्छे कहिले पनि मुभ अन हुन सक्दैन आफ्नो विगतदेखि। किन थाहा छ, यो त यादहरू हुन् जसलाई चाहेर पनि भुल्न अनि भुलाउन सकिँदैन। अनि अन्तिममा यो सँगै आफू जिउनु पर्छ, चाहे ती याद मिठा हुन् या तिता। फोन उठाउन साथ सुशीलले भन्यो, ओइ साले, के हो तेरो पारा? कति सम्झिन्छस् हो यो एक केटीलाई? धेरै नसोच त, पागल होलास् फेरि। अचेल मलाई धेरै इग्नोर गरेछस्। मैले के बिगारेको छु र तेरो? यस्तै पारा हो भने म तँलाई फोन गर्दिनँ अबदेखि। सरी यार, साँच्ची यो छोड्न, भोलि चितवन जाँदैछु यार। मैले भने, त्यसैलाई भेट्न? होइन नि, दाइहरूसँग घुम्न। ल मोज गर। म चाहिँ टोफेलको तयारी गर्दैछु। तैँले एप्लाई नगर्ने हो र युएस? उसले सोध्छ। नाइ यार, मम्मीले दिनुहुन्न, छाड्दे। जसरी पनि यहीँ हराउनु छ मलाई। ल यार, म चाहिँ क्लासमा छु, एक दिन मिलाएर भेट्नुपर्छ। आएपछि कल गर्न है। उसले फोन राख्छ। साँच्चै रचनाको बारेमा सोध्नै बोले। त्यही पनि झिनो आश गरेर मैले फेसबुकमा समीक्षा पौडेल भनेर सर्च गरेँ। उसले त अनब्लक गरेकी रहेछ। उसको प्रोफाइल देख्दा खुसी छायो मेरो मुहारमा। मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आश त थिएन। त्यही पनि उसले एक्सेप्ट गर्छ। गर्ने बित्तिकै उताबाट मेसेज आउँछ, हे आर यु दियर? सन्चै छौ? सन्चै छु। अनि तिमी नि? म पनि। के गर्दैछौ त आजकल? मैले आँसु पिलिक्क चुहाउँदै रिप्लाई दिन्छु, त्यत्तिकै घरमै। अनि तिमी? उताबाट रिप्लाई आउँछ, युएसको लागि तयारी गर्दैछु। ओ नाइस। अब रिजल्ट आउने बित्तिकै एप्लाई गर्छु होला। राम्रो हो नि,
भन्न मन थियो आई मिस्ड यु सो मच। थाहा छ म कति तडपिएँ, तर सकिनँ। उसले मेसेज गर्दा अनि उसँग बोल्दा अनि मेरो मुहारमा मुस्कान आइसकेको थियो। अनि के छ उसको खबर? इन्डाइरेक्टली मैले उसको बोयफ्रेन्डको कुरा गर्छु। उसले को भनेर मेसेज गर्छ, तिम्रो बोयफ्रेन्ड क्या? वी ब्रोक अप। किन? मैले सक भएको इमोजी सहित पठाउँछु। एक्चुअली आई वाज ह्याप्पी जब उसले ब्रेकअप भयो भन्दा। कमसेकम उसको टोक्सिक रिलेसनसिप त एन्ड भयो। मलाई सोध्न मन थियो, ह्याभ यु मिस्ड मी अन दोज डेज? ती जिन्दगीका कठिन यात्रामा के तिमीले मलाई याद गर्यौ या गरिनौ? मन थियो उसलाई अँगाल्न, ऊ खुसी होस् भनेर उसलाई सुनाए। भोलि म चितवन आउँदैछु। उताबाट लभको इमोजी सहित वेलकम भनेर मेसेज आउँछ। को आउँदै हो नि? म, दाई, भाउजू। मेरोमा पनि आउ ल भाउजूलाई भनेर। मलाई डर लाग्छ, मैले भने। मलाई चाहिँ लाग्दैन, उसले भन्छ। तिमीलाई के को डर? तिम्रो। किन? भन्दिन। भन न। केही कुरा इसाराले नै बुझ्नुपर्छ मिस्टर। कस्तो इसारा? जस्तै मायाको? बुझिन, केही होइन। अरे कति भाउ खा कि, यो केटीको जात सधैँ भाउ खाने मात्र हुन्छन् र? भेट्छौ र मलाई? मैले मेसेज गर्छु जाँदा जाँदै। वाइ नट? साँच्ची? पहिला आऊ अनि त्यसपछि। एउटा झिनो आश म भित्र पलाउन थाल्छ। उसलाई भेटेर, उसँग बोलेर आफ्ना मनभित्रका भावनाहरू सटासट गर्न मन छ। जाडो ठिकै थियो। फागुन लाग्न आँट्दै थियो। बिहानै उठेर नुहाउन गए। चिसो पानीमा चोबिदा जाडोले लगलग घाम्न थाले। कोठामा आएर दराजबाट लुगा झिक्न थाले। माथि ग्रिन लङ टी सर्ट माथि ज्याकेट लगाए। तल स्किनी ग्रे प्यान्ट लगाए र नाइकको सुज। ऐना अगाडि उभिएर कपाल सुकाउन थाले ड्रायरले। दाइ र भाउजू गाडीमा गएर बसिसकेका रहेछन्। म तल दौडिँदै निस्किएँ। दाइले आफै ड्राइभ गर्ने हुनुभएछ। केही कपडाको ब्याग मैले पनि साथमा ल्याएको थिएँ। भित्र जुस र लेज अनि चाउचाउको प्याकेट हालेको थिएँ। केटो त हिरो भएर आएको छ त। के हो, तैँले पनि ससुराली उतै बनाउन लागिस् क्या? मतिर हेर्दै दाइले भन्नुभयो, नाइ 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 त्यस्तो होइन। उमेर छ, अलि हिरो भएर त हिँड्नु पर्यो नि दाइ। अरूले नहेरे पनि कसले हेरेन मेरो बाबुलाई? यति ह्यान्डसम हुनुहुन्छ। भाउजूले जिस्किँदै भन्नुभयो, नजिस्काउनु न भाउजू। मैले हल्ला सुन्दै थिएँ चितवन गएको थिइस् रे। ल बर्बाद भयो। दाइलाई कहाँबाट थाहा भएछ? मैले पनि सुनेको थिएँ। भाउजूले आफ्नो सिटबाट मतिर फर्किँदै भन्नुहुन्छ, हजुरहरूलाई थाहा रहेछ त किन जिस्काउनुहुन्छ अब? मैले लजाउँदै भन्छु, कहिलेबाट हो चलेको तिमीहरूको? चलेको छैन, बस भेट भएको, त्यो पनि बिहेको दिनबाट। अरे बाफ्रे, बाबु यति धेरै फरवार्ड हुनुहुन्छ? मलाई त थाहा पनि थिएन। कति बदमास छ त्यो मलाई मात्र थाहा छ। थाहा नहोस् पनि कसरी? हरेक कुरा सेयर गर्थे, दुःखका होस् या सुखका। समीक्षाले त मलाई कहिले भनिने हजुरलाई भेटेको थिए भनेर। भन्नुहोस् पनि कसरी? मनमनै भने बोयफ्रेन्ड जो थियो। ए हो र, मैले कुरा फेर्नलाई त्यहीँ टुङ्गाइदिन्छु। तर दाइले समीक्षालाई फोन लगाउनुहुन्छ, त्यो पनि लाउड स्पिकरमा। उताबाट मिठो आवाज सुनिन्छ, हेलो भर्खर उड्दैछौ क्या हो साली नानी? दाइले भन्नुहुन्छ, नमस्कार बिनाजु। नमस्कार नमस्कार। सन्चै छौ? हजुर सन्चै छु। अनि हजुर नि? ठिकै छौँ। आज हामी आउँदैछौँ त्यता। कति न दाइले सरप्राइज दिन खोजेका थिए होला, तर मैले अगाडि नै भनिदिइसकेको थिएँ। फ्री छौ भने भेटौँला भनेर हो। फ्री नै छु बिनाजु। उसले पनि थाहा नपाए जसरी भन्छे, को नि? म र भाउजू मात्रै। दाइले जानी जानी दुईजना मात्र भन्नुहुन्छ। बिचरी उसलाई तडपाइदिन होला या खिन्न बनाइदिन होला कुन्नी। उसले ए हुन्छ त नि बिनाजु, राम्रोसँग आउनु ल, मेरो क्लास छ, निस्किन लागे कि अहिले, राखिदिन्छु ल। यति भन्दै उसले फोन काट्छे। दाइले मतिर हेर्दै भन्छन्, बिचरीलाई त जान्छस् भनेर थाहा थियो क्या हो? मैले हिजै भनिसकेको थिएँ। भनेपछि अझै बोल्छस्? होइन नि, हिजो बोलेको कति पछि। खै फोन गर त कि मेसेज गर, के भन्छे? मैले दुईजना मात्र भनेर निराश पारिदिएँ।
तर मैले टाइप गर्नु अगाडि नै उताबाट रिप्लाई आएको थियो। खुब आउँछु भनेर झुट बोल्यौ होइन नि, म बाटोमा छु दाईहरूसँगै। तिमी अघि बोलेको सुन्दै थिए, मैले लेखेर पठाइदिए। दाईलाई मैले मेसेज देखाइदिए। दाई मुसु मुसु हाँस्न थाल्यो। माया गर्छु भनेर भने छैन सजै? नै छैन नि। ढिलो नगरी भन्, फेरि उडाइदेला कसैले। मैले मनै भने, अरूले पहिल्यै उडाइसकेको थियो। तर धेरै माथि लान सकेन। अब मेरो पालो हो। तर साँच्ची उसले मलाई माया गर्छ र उसलाई त्यो 8 महिनामा कहिल्यै मेरो याद आएन र जति म उसलाई सम्झिन्थे उसले सम्झ्यो होली या सम्झिन होली। खैर जे भए पनि उसलाई मैले त माया गर्छु। उसको नराम्रो कहिले सोचिन। युएस जाने सपना बुनेकी छे। सायद यो अन्तिम भेट हुन पनि सक्छ। म कारको झ्याल खोल्छु र बाहिर हेर्दै भुल्न थाल्छु। त्यही कतै हराउन थाल्छु। उसँग नजिकिएको, उसलाई भेट्दा यी ठाउँमा आएको, त्यो पनि राति राति। मन त कहाँ मान्दै थियो र त्यही पनि आफूलाई त्यो एकै पलको यादमा भुलाइदिन्थे। सायद म हेक्सो र मायाभित्र डुबिरहेको थिएँ। 2 बजे हामी नारायणघाट पुगिसकेका थियौँ। आफ्नो क्लास सकेर एक्स्ट्रा क्लास पनि लिँदिरहेछ। बाहिर भेटघाट रेस्टुरेन्टको देब्रेपट्टिमा हामीलाई कुरिरहेकी थिए। कति सिम्पल भएर आएकी थिए। आँखामा गाजल, होठमा लिपस्टिक, खुल्ला छोडेका आफ्ना कपाल, ब्ल्याक लेदरको ज्याकेट, ब्लू जिन्स प्यान्ट, हातमा मोबाइल खेलाउँदै थिए। दिदीलाई देखेर खुसी हुँदै ऊ अँगाल्न उठ्छे। तर म उसैमा हराउँछु। जस्ती बिहेमा देखेको थिएँ ठ्याक्कै उस्तै थिए। कुनै चेन्ज उसमा देखिन। मलाई देखेर ऊ हल्का लजाउँछे। दाइलाई नमस्कार टक्राउँछे। दाइ र म एउटै साइडमा बस्छौँ। दिदी र ऊ अर्को साइडमा बस्छन्। उनीहरू आफ्नै गफमा हराउँछन्। म भने मोबाइल झिकेर फेसबुकको पोस्ट स्क्रोल गर्न थाल्छु। वेटर मेनु लिएर आउँछ। कसैले पनि मेनु नहेरी मोमो मगाउँछन्। तर मैले कोक पनि मगाउँछु। हामी एकअर्कालाई हेरेर केही बोल्न सक्दैनौँ। मलाई मन थियो किन ऊ मदेखि टाढा भई त्यही सोध्न। तर दाइ र भाउजूको अगाडि कसरी सोधौँ? गर्मी हुँदा आएको चितवन, जाडो हुँदा पहिलोपल्ट आएको थिए। झन् राम्रो लाग्यो। काठमाडौँ भन्दा धेरै राम्रो। हामी भाउजूकोमा गयौँ। ऊ पनि त्यहीँ आई। भाउजू र बिनाजु त्यहीँ भुल्न थाल्नुभयो। म र समीक्षा चोकतिर जान्छौ भन्दै निस्कियौँ। पदमपुर मार्ग हुँदै हामी बाइपासतिर लाग्यौँ। उसको स्याम्पूको बासना अनि ऊ मेरो नजिक पर्दा मलाई उसँग अझै नजिक हुन मन लाग्यो। समीक्षा, मैले उतिर हेर्दै भन्छु। ऊ पनि मतिर आफ्नो मुन्टो पल्टाउँदै हजुर भन्छे। हामी हिँड्दै नारायणीतिर लाग्छौँ। रामेश्वर मार्गबाट हामी क्युएफसी जलमा हल अगाडि पुग्छौँ। लीला चोकलाई काट्दै हामी तल किनारतिर झर्छौँ। उसको हत्केला मैले समातिरहेको थिएँ। उसले हात दिँदै मैले नारायणीतिर लैजान्छु। ऊ बच्चा जसरी सजिलै मसँगै मेरो पछि लागेर आउँछे। शान्त वातावरण थियो। सायद चिसो भएर होला। हामी गफ गर्दै त्यही किनारमा उभिन्छौँ। उसले आफ्नो भविष्यका कुरा गर्छे। मैले उसको कुरा सुन्दै बस्छु। उसले युएसलाई पहिलो प्रायोरिटी बनाएकी रहेछ। युएस नभए अस्ट्रेलिया एप्लाई गर्ने सोचेकी पनि रहेछ। तर विदेश गएरै छाड्ने उसको सपना रहेछ। सायद उसको ड्रिम कन्ट्री थियो युएस। समीक्षा, हजुर कस्तो फिल भइरहेछ? राम्रो, उसले आफ्नो मुन्टो भुइँतिर गर्दै भन्छे। म उसको नजिकै जान्छु र उसको हत्केलालाई छुन्छु। उसलाई अँगाल्दै नारायणीको किनारमा जान्छु र उसलाई चुम्न थाल्छु, उसका कलिला ओठलाई। मलाई कुनै परवाह थिएन कसैले देखोस् या नदेखोस्। सायद उसलाई पनि चुम्दा चुम्दै मैले आफ्ना हत्केला कति बेला उसको छातीमा पुर्याइसकेछु। ऊ झर्को नमानी मेरो चुम्बनलाई अपनाउँदै थिए। घरि उसको जिब्रोलाई चलाउँथे त घरि उसको ओठलाई। हाम्रा दाँतहरू एक आपसमा जुधिरहेका थिए। घरि उसको ओठ र जिब्रोलाई मैले टोकिदिन्थे। ऊ त्यही हराउँदै थिए। उसको तातो श्वासको भाप मैले सजिलै महसुस गर्दै थिएँ। आफ्ना आँखा बन्द गरेकी थिए। म उसको मुहारलाई हेर्दै चुमिरहे। उसलाई चर्याप्प अँगाले र निधारमा चुमे। बिस्तारै उसको गाला, घाँटी अनि हातमा चुम्न थाले। उसलाई मैले आफ्नो काखमा राखेँ अनि उसको आँखाको नयनको गहिराईमा डुब्न थाले। उसको आँखा रसिलो बन्दै गयो।
जति म हेर्दै गएँ उति नै रसिलो हुँदै गयो। ऊ त रुन पो थाली। रुपेश, म तिमीलाई सबथोक भन्न चाहन्छु, प्लिज मलाई जज नगर ल। उसले मेरो हात समात्दै मेरो काँधमा टाउको राख्दै भन्न थाली, मलाई डर थियो मबाट यही गल्ती हुन्छ भनेर। तिमी यति मायालु छौ कि रुपेश, म कसरी भनौँ तिमीलाई म माया गर्दिनँ भनेर। मलाई केही चाहिँदैन। जब तिम्रो अगाडि पर्छु म सबथोक बोलिदिन्छु। मैले त म रिलेसनसिपमा छुनै बिर्सेछु। म यस्तो बन्धनमा बाँधिएकी थिएँ जहाँबाट म चाहेर पनि निस्किन सकेकी थिइनँ। तर जब तिमीलाई बिहेको दिन पहिलो पटक देखेँ मलाई जेलस भएर आयो। यति क्युट अनि यति ह्यान्डसम मेरो अगाडि उभिरहेको थियो। मलाई बोल्न मन लागिरहेको थियो तर अवसर पाएकी थिइनँ। तिमी खाना खान आउँदा म तिमीलाई निहाल्दै थिएँ। तिमी अरूभन्दा भिन्नै छौ। खै किन तिम्रो रूपमा म फस्दै थिएँ। खै किन तिमीलाई देखेर म आफैमा हराउँदै थिएँ। यता मेरो रिलेसनसिप बिग्रिँदै थियो अनि उता तिमीलाई देखेर म पागल हुँदै थिएँ। आई नो म तिम्रो लायकको त छैन तर मलाई माफ अवश्य गरिदिनेछौ। सायद तिमीलाई पनि त मन भरिएर होला या मेरो मनले तिमीलाई तान्दै धारासम्म पुर्यायो। मेरो झगडा उसँग पर्नु अनि आफूले मन पराएको मान्छे आफ्नो अगाडि उभिएर सम्झाउनु जसले पनि यही चाहन्छ होइन र? कोही केयरिङ होस् अनि मायालु होस्। तिमी पनि उस्तै केयरिङ अनि मायालु निस्कियो। जब तिमीले फेसबुक आइडी सेयर गर्यो म झन् खुसी भएकी थिएँ। मलाई पनि लाग्न थाल्यो तिमीले मलाई पनि मन पराउँछौ, तिमीले पनि मलाई माया गर्छौ। जति साँझ ढल्किँदै गयो मलाई डर लाग्न थाल्यो अब हाम्रो भेट होला या नहोला भनेर। म यता ब्रेकअपको तयारीमा थिएँ, तिमी उता मसँग जिस्किँदै थियो। बिहेको फोटोहरूमा तिमीलाई खोज्दै हेर्न थाले। हामी झन् नजिक हुन थाल्यौँ। तिमी भेट्न आउँदैछौ भन्दा म कति खुसी भएकी थिएँ। त्यो रात मलाई कति निन्द्रा लागेको थिएन। मलाई मन थियो तिमीलाई भन्न। त्यो रात म कति सुत्न सकिनँ निन्द्रा नलागेर। तिम्रो याद अनि तिमीसँग भेट्ने खबरले म आत्तिएको थिएँ। तर मलाई त भन्न र देखाउन आउँदैन नि। अनि नर्मल हुँदै तिम्रो अघि आए। तिम्रो अँगालोमा बेरिँदा त्यो सौरामा आफूलाई तिमीमा सुम्पिन मन लागेको थियो। झन् तिमीले मलाई त्यो दिन अँगाल्यो मात्र त्यसले झन् तिमीप्रति रेस्पेक्ट बढायो मेरो मनमा। तिमीले चाहन्थ्यौ भने मलाई किस गर्न सक्थ्यौ, मेरो फाइदा उठाउन सक्थ्यौ तर केही गरेनौ। जब हामी छुट्टियौँ मलाई फेरि डर लाग्न थाल्यो। कतै तिमीलाई धोका त दिँदै छैन मैले उसलाई ब्रेकअप नदिई यता तिमीलाई आफ्नो मायामा तान्दैछु। यो त गलत हो नि। म रिलेसनसिपमा हुँदै तिमीलाई पनि आफूसँग जोड्नु। म उसलाई माया त गर्थेँ तर उसको राक्षस जस्तो व्यवहारलाई मैले कदापि स्वीकार्न सकेकी थिइनँ। ऊ पनि तिमी जस्तै थियो सुरुमा, लोयल, मायालु, क्युट तर धोकेबाज निस्कियो। न उसलाई छाड्न सकेकी थिए न त तिमीलाई अपनाउन। थाहा छ तिमीलाई देखेपछि म भित्र हिम्मत आयो। तिमी जे कुराको सामना हाँसी गर्छौ त्यसले मलाई हिम्मत दियो। तिमीसँगका पलहरूले मलाई साथ दियो। तिम्रा मुस्कुराएका फोटोले मलाई हिम्मतवाली बनायो। एन्ड आई डिसाइडेड टु एन्ड माई टोक्सिक रिलेसनसिप। त्यो पनि उसँगको। हि वाजन्ट ब्याड बट हिज बिहेभियर म सम्झिन पनि चाहन्न। म तिमीलाई भन्न पनि सक्दिनँ। थाहा छैन तिमीले के बुझ्छौ। मैले फाइदा उठाउन थियो भने म तिमीसँग नजिक भइरहन्थेँ। तर तिमीलाई भेटेपछि देखेपछि तिमीसँग बोलेपछि के भयो के? तिमी एउटा इन्सपिरेसनको पात्र हो मेरो जिन्दगीको। तिमीलाई थाहा छ म तिम्रो स्ट्याटस र आइडी लुकी स्टक गर्छु भनेर। तिम्रो एउटा स्ट्याटस पढेकी थिएँ, देयर आर लट्स अफ थिङ्स वी कुडन्ट चेन्ज लाइक आवर बर्थ, डेट, मदर, फादर, आवर रिलेसनसिप, मेमोरिज एन्ड मिस्टेक्स. Yes, but we always get a chance to rectify our mistakes and we get time as a present to make good memories. So before deciding something or before selecting something, think about it and choose it and make it. Yes, you can do it by yourself for your better future. कति इन्स्पायर्ड भएकी थिए। लाग्दै थियो तिमी धेरै बुझ्ने छौ। कति जानेको राम्रो कुरा तिमीले सोच्दै मुस्कुराए।
तिमी हट भए पनि सजिलै रिकभर हुँदै थियो। तिमी किन यति स्विट? आफैलाई लाग्न थाल्यो तिमीलाई इग्नोर गरेर गल्ती गर्दैछु। यता म आफ्नो पुरानो रिलेसनसिपबाट मुभ अन भइसकेकी थिएँ। मलाई विगतका केही कुरा नै याद गर्नु छैन। कुनै घाउहरू नचलाएकै बेस बेकारमा पोल्छ मात्रै। अझै झन् तिमी आउँदैछौ भन्दा म झन् खुसी भए। हिजो राति सुत्नै सकेकी थिइनँ। तिमीलाई रेस्टुरेन्टमा अघि देख्दा अक्वार्ड पनि लाग्यो। कति ह्यान्डसम भएछौ। झन् मन थियो अँगाल्न, मन थियो तिमीलाई चुम्न। सायद दिदी भिनाजु त्यहाँ हुनुहुन्थेन भने अँगालिसक्थे। तर अहिले यहाँ आउँदासम्म म आफूलाई कन्ट्रोल गर्नै सकिनँ। तिमीलाई सुम्पिन पुगेछु आफूलाई। तिमी यति धेरै मायालु किन छौ के? म आफूलाई केही गरी रोक्नै सक्दिनँ जब देख्छु के हुन्छ के। विल यु एक्सेप्ट माई पास्ट? उसलाई मजाले अँगाले। उसको नयन रसाइसकेका थिए। उसले रुँदै मेरो काँध चिसो बनाइसकेकी थिए। मैले उसलाई अँगालेर उसको ओठमा चुम्छु। ऊ पनि मेरो दुईवटै गालामा हात लगाउँदै चुम्न थाल्छे। हामी एकअर्कामा हराउन थाल्छौँ। हुन पनि हो, सम्बन्ध बिग्रिनुको कारण मायाको भिख माग्नु, कसैलाई हदभन्दा बढी चाहनु, कोहीमाथि बढी विश्वास गर्नु, अनि कसैलाई बढ्ता शङ्का गर्नु। सम्बन्धलाई यदि जोगाउन छ त शङ्का कम, माया बढी गर्नुपर्छ। यदि उसैसँग जिन्दगी कटाउन छ त उसलाई छलेर विश्वास दिलाउन बन्द गर्नुपर्छ। माया रहरले गरिन्छ, करले होइन। सम्बन्ध दुईतर्फीले चल्छ, एकतर्फी त थपडी पनि बस्दैन। उसको एक्स सायद लोयल थिएन। उसको एक्स सायद सिरियस थिएन। उसको एक्समा सायद इगो बढी, माया कम थियो। त्यसैले त उसले भिख माग्नु पर्थ्यो मायाको निम्ति। रिलेसनसिप जोगाउनको निम्ति 10 औँला जोड्नु पर्थ्यो। यदि बुझ्ने थियो त उसलाई माया गरेर शङ्का कम गर्थ्यो, विश्वास गरेर सम्बन्ध टिकाउँथ्यो। म उसको अँगालोमा यसरी हराएछु। हामी अँधेरो हुँदासम्म त्यहीँ थियौँ। ऊ मेरो साथमा नहुँदा नि मैले उसलाई सजिलै आफ्नो अँगालोमा महसुस गर्न सक्थेँ। ऊ टाढा हुँदा पनि मैले सजिलै उसको शरीरको बासनामा भिज्न सक्थेँ। साँच्चै मलाई त उसको बानी परिसकेछ।